फ्रेन्ड्स, आइम पुनिता। आज चाहिँ म तपाईँहरूलाई यो गहुँको छालीबाट कसरी फोटो बनाउँछ भन्ने कुरा म सिकाउन गइरहेछु। तपाईँले हेर्न सक्नुहुनेछ यो फोटो, ठुलो यो एउटा केटी चाहिँ नाचिरहेछ। अनि त्यस्तै अर्को फोटो छ यहाँ, यो गौतम बुद्धको, यो मैले बनाएको। अब कसरी बनाउने, यसको लागि के सामग्री चाहिन्छ भन्दाखेरि अब म देखाउन गइरहेछु। यसको लागि चाहिने कुरा भनेको यो फेभिकल हो, यसलाई टाँच्नको लागि फोटो, अनि कैँची चाहिन्छ हामीले काट्नको लागि पिक्चर, अनि यो ब्रस यो फेभिकल टाँच्नको लागि, अनि पेन्सिल, अनि कालो डट पेन, त्यस्तै गरेर स्केल नाप्नको लागि, अनि यो छुरी, यो चाहिँ धारिलो हुनुपर्छ, नभए यो काटिँदैन। यो धारिलो छुरी चाहिँ हामीले भित्रभित्रको पार्ट, आँखा, नाकमुखहरू कटिङ गर्नको लागि चाहिन्छ। अनि गहुँको छाली, यो चाहिँ मैले खेतबाट ल्याएर आएको, यसको लागि चाहिँ जुन गहुँको सिजनबाट तपाईँहरूले ल्याउन सक्नुहुनेछ, यसलाई चाहिँ मैले दुईपट्टि माथि तल अलरेडी कटिङ गरिरहेछु। अनि त्यस्तै गरेर यो एउटा काठको टुक्रा हो, यो चाहिँ हामीले यसलाई चाहिँ गहुँको छालीलाई चिलो बनाउन यस यो युज हुन्छ, म तपाईँलाई पछि भन्नेछु। यो गहुँको आज यसको गौतम बुद्धको पिक्चर बनाउन गइरहेछु, त्यसको लागि मैले चाहिँ एउटा यो गौतम बुद्धको फोटो लिएको छु प्रिन्ट आउट गरेर। तपाईँले कुनै पनि पिक्चर लिन सक्नुहुन्छ, जस्तो तपाईँलाई जुनै जसको जे चुक कुराको बनाउनु मन लाग्छ त्यसको पिक्चर लिनुहोस्। अनि त्यसपछि अब यसलाई चाहिँ हामी पछाडि चाहिँ हामीले यसलाई ड्र, जस्तो यो पिक्चर छ त्यही अनुसारको हामीले ड्र गर्नुपर्छ। अब म चाहिँ कसरी यसको कोर्ने, चित्र कोर्ने पछाडि भनेर देखाउन गइरहेछु। यो चाहिँ सुन्टो पार्ट हो। अब यसलाई हामीले यसो झ्यालमा अथवा कुनै पनि केही चिजमा राखेर तपाईँले कोर्न सक्नुहुनेछ। यो चाहिँ पछाडिपट्टि हो फोटोको पछाडि, मैले चाहिँ यसरी कोर्न गइरहेको थिएँ। यो चाहिँ पिक्चरको माथि माथि तपाईँले कोर्नुपर्ने हुन्छ। यो मैले चाहिँ अब पुरै चित्र कोरिसकेको छु, यसो सेम अघिनेको जस्तै, ओरिजिनल जस्तै हामी देख्न सक्नुहुन्छ। यो चाहिँ यो अगाडिको पार्ट भयो, यो चाहिँ पछाडि मैले कोरेको। अब म यसमा चाहिँ गहुँको छाली टाँच्न गइरहेछु। अब सुरुमा ब्रस लिउँ, ब्रसले फेभिकल हामी बिस्तारै लगाउँछौँ, धेरै पनि लगाउनु हुँदैन, फेभिकल फेरि सुकिहाल्छ, टाँसिँदैन। जति चाहिने हो त्यति पार्टमा मात्रै हामीले फेभिकल लगाउँछौँ। अब यो हामीले यसलाई चाहिँ चिलाइसकेको छ, यसलाई चाहिँ हामीले चिलो बनाउनको लागि यसलाई हामीले घोट्नुपर्ने हुन्छ। यसरी यसलाई यो काटेर यसलाई हामी यो डल्लो पार्टलाई हामीले छुरीले यसलाई काट्नेछौँ। यसरी हामीले छुरीले बिचमा काटेपछि यसलाई हामीले यसरी बनाउने, फ्याक्ला बनाउने, र हामीले यसलाई चाहिँ यसरी रगडेर यसरी सफा गर्नेछौँ, यसलाई पातलो बनाउनेछौँ। पातलो भएपछि यो फोटोमा राम्रोसँगले टाँसिन्छ। यसरी यसलाई मजाले प्रेस गरेर गर्नुपर्छ। अनि अब हामी यसलाई टाँस्छौँ। यसलाई टाँच्दाखेरि कुनै पनि ग्यापिङ हुनुहुँदैन, यसरी मजाले यसलाई कागज नदेखिने तरिकाले यसलाई मजाले टाँच्नुपर्छ। हेर्न सक्नुहुन्छ यसरी मजाले टाँच्ने। अब मैले चाहिँ यो पुरै टाँसिसकेको छु, हेर्नुहोस् यसरी यो पुरै हामीले एकदम ग्याप नराखिकन मजाले टाँच्नुपर्छ, र यसलाई चाहिँ आधी घन्टा एक घन्टाको लागि चाहिँ हामीले छोडिदिनुपर्छ अथवा कुनै भारी गरम चिजले हामीले यसलाई प्रेस गरेर राख्नुपर्छ, जसले गर्दा यो उक्किने सम्भावना हुँदैन। मैले चाहिँ यो सबै पिक्चरलाई एउटै यसरी सिधा सिधा टाँसेछु, तर यसलाई डिफ्रेन्ट तरिकाले बनाउन सकिन्छ। अब डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट तरिकाले बनाउँछ, मैले चाहिँ सजिलोको लागि सबै गाउँको छोरीले एकै एउटै तरिकाले टाँसिदिएको छु। तर यहाँ हेर्नुहोस्, यो फोटोमा हेर्न सक्नुहुनेछ डिफ्रेन्ट तरिकाले, यसको सबै पार्टलाई अलग अलग तरिकाले गहुँको छाली टाँसेछ। यसको लागि चाहिँ सबै पार्टलाई डिफ्रेन्ट तरिकाले कटिङ गरेर अनि त्यसलाई डिफ्रेन्ट तरिकाले, कोही यसरी टाँसेको छ, कोही यसरी, कोही यसरी, यस्तो गर्दा चाहिँ बढी समय र मेहनत लाग्ने हुन्छ। यसको लागि पार्ट पार्ट छुट्याएर टाँस्नुपर्ने हुन्छ, त्यसैले अलिकति गाह्रो हुन्छ, समय बढी लाग्छ। तर यो तरिका चाहिँ सरल तरिका तपाईँहरूलाई मैले सिकाइरहेको छु, यो सरल तरिका हो। अब यसरी टाँसिसकेपछि यो सुकेपछि चाहिँ अब हामीलाई यसलाई कटिङ गर्नुपर्छ। फेरि आलोमै नसुकिकन गऱ्यो भने यसको चाहिँ यो निस्किन सक्छ, त्यही भएर यसलाई मजाले सुक्न दिनुपर्छ। अब म चाहिँ यसलाई यो पुरै भागलाई कटिङ गर्दैछु, यो पुरै अलग अलग सबैलाई हामीले छुट्याउनु पर्छ। यसको लागि चाहिँ सानो कैँची र धारिलो चुच्चो परेको कैँची युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ, मजाले काटिन्छ।
त्यसले हामीले यही सेम पेन्सिलले कोरेको भागमा नै हामीले यसरी काट्दै जानुपर्छ। र म तपाईँलाई यो त बाहिरी कटिङ भयो, बाहिर कटिङ गऱ्यो, अब यसलाई यो भित्रभित्र चाहिँ कसरी कटिङ गर्दा गर्ने भन्दाखेरि यसरी यसलाई चाहिँ सेम त्यही धर्कामै कोर्नुपर्छ, काट्नुपर्छ। र यसको यो जुन काटेको हुन्छ त्यसमा थोरै अलिकति ग्याप देखिने गरी हामीले यसरी भित्री भाग काटेर फालिदिनुपर्छ। यसो गरेपछि यहाँ चाहिँ हामीले थोरै ग्याप भएको देख्नेछौँ। अब यो बाहिर सबै कटिङ गरिसकेपछि यसको मेन इम्पोर्टेन्ट भनेको यसको आँखा नाक मुख कटिङ हो। यसमा चाहिँ एकदमै ध्यान पुऱ्याएर कटिङ गर्नुपर्छ। यसको लागि चाहिँ यस्तो सानो खाले ब्लेड जस्तै छुरी चाहिन्छ, यो चाहिँ धारिलो हुनुपर्छ। यसलाई चाहिँ अब हामीले यसरी बिस्तारै यही जुन अब पेन्सिलले कोरेको छ त्यसैमा बिस्तारै यसरी कटिङ गर्दै गर्दै जानुपर्छ। यो कटिङ गरिसकेपछि यसको चाहिँ अब यस्तो भयो, यो चाहिँ हामीले अब पुरै कटिङ गरिसक्यो, आइब्रो आँखा नाक मुख है यस्तो हुन्छ। अब यसलाई चाहिँ हामीले चाहिँ अब पेपरमा टाँसे पनि हुन्छ र कपडामा टाँसे पनि हुन्छ। यसको लागि चाहिँ मैले यहाँ पेपर लिएको छु, एउटा ठ्याक्क साइज काटेर नापेर काटेको छु र यसलाई चाहिँ मैले कार्बन पेपर माथि राखेर यसको बुद्धको नक्सा छापेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कार्बन पेपरले, जसले गर्दाखेरि हामीले चाहिँ यो ठिक ठाउँमा हामीले टाँस्न सक्छौँ, यताउति हुँदैन। यो चाहिँ कागज हो, हामीले कपडामा पनि टाँस्न सक्छौँ, यो चाहिँ कपडा हो, कपडामा गर्दा राम्रो हुन्छ। यसको लागि चाहिँ हामीले प्लाइवुड पछाडि हामी प्लाइवुड लिएको छौँ। प्लाइवुडमा चाहिँ हामी त्यही सेपको जुन साइजको फोटो चाहिन्छ त्यही साइजको प्लाइवुड काट्ने र त्यसमा कपडा टाँस्ने र फोटो टाँस्ने। अब यो चाहिँ कागजमा चाहिँ अलिक सस्तो पर्न जान्छ। अब हामी यसलाई चाहिँ गम लगाएर यहाँ फेभिकल लगाउँछौँ र ठ्याक्क यसको यो अनुहारको सेपभित्रै हामीले यसरी यसलाई ठ्याक्क मिलाएर टाँस्छौँ। यसरी नै सबै फोटोहरू चाहिँ हामी अब टाँस्दै टाँस्दै जान्छौँ। अब यो फोटो यसरी तयारी भएको छ, ल हेर्नु तपाईँहरू कस्तो लाग्यो, तपाईँलाई राम्रो लाग्यो कि लागेन, अब कस्तो तपाईँको के प्रतिक्रिया छ कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। धन्यवाद, बाई बाई।